नमस्कार हजुर। कहाँदेखि ल्याउनु भयो? माथि भोजपुरका सिरानदेखि बटुल्दै अनि खेदाउँदै ल्याइएका वस्तुहरूको बथान आज हतुवागढीको हसनपुर आइपुगेको छ। जङ्गबहादुर मगरको कथुरी नाम गरेकी कोरली बाछी सधैँझैँ आँगनको पारिलो घाम ताप्दैछे। घर खर्चको जोहो गर्न जङ्गबहादुरले आज कथुरीलाई खरिदेको जिम्मा लगाउँदैछन्। जर्सी चाहिँ नलाने अरे होइन, त्यो त जोत्नु पर्ने कता लानु त? कति 12 बाछी छ त। ए बाछी त कति बेच्नु भन्नु नि? र त 12 माल गइसक्यो त? माल हिँडिसक्यो। फेरि बदो हो, हिँड्दैन होला यो। अब तपाईँहरूले भेट्नुहुन्न। पुरै हेर्नु त एकछिन हिँडेर हुँदैन नि त, 2-3 दिन हिँड्नुपर्छ। 7,000 आउँदैन? हुँदैन, 7 मा कहाँ दिन्छु? कति हो दिने त नि? लाने भए 11 मा लानु। मिलाएर दिनु नि त बाजे। भइगयो नि त, अन्त मैले 11 भनिदिइहालेँ। 11 मा बिक्दैन त बाजे उहाँ नि मजाले। हो 12 मा जान्छ, 1000 फाइदा छ। यहाँ बसेर बजार हो थाहा हुन्छ त बाजे। भाइ एकछिन छेक्दै गर है, एकछिन रोक्दै गर न। ल बाजे आउँछ 8,000 मा दिने। ल अन्तिम दाम 10 मा लानु भइगयो। सकिँदैन बाजे, 8,000 भने राख्नु। आउँछ भने दिनु। बाजे हजुर आउँछ कति? 8,000। ल लाने हमरा 9 मा लानु न, बसिराख्नु। ए लिनु त 9 ल्याउनु भइहाल्यो। 9,000 चाहिँ राख्नु। भन्नु त 12,000बाट सुरु भएको मोलमलाई 9,000 मा पुगेर कुरो मिल्यो। छ एउटा माथि हो वा पछाडिको दामला, यो उसलाई बाँधेको दामला त दिनु भएन नि त। कहाँ छ भन्नु त? यसो गर्नु क्या, ऊ त्यो लच्छी छ होइन, लाछी त्यो के मैले अस्ति ल्याएको हो, त्यो ल्याउनु। त्यो यहाँ काटेर त्यो बाकस छेउमा छ। दामला त दिइहाल्छ नि, अर्को दामला दिन्छ। यो चाहिँ बाँधेको नदिनु अरे क्या। किन बा? लक्ष्मी जान्छ अरे। ए किन बेच्न लाग्नु भएको? पैसा चाहिएको छ र नि। ए अनि के दुध नदिने हो कि? होइन, यो गोरु नै खोजेको छैन। कतिवटा छन् तपाईँको गाई बस्तु? यति हो। यति हो? ए बुढा गोरु बेचेर यो बरहरू राखेको, यो पनि अब दाउनु पर्ने। के नाम राख्नु भएको छ यो गाईको? कथुरी। कथुरी? ए छिटो नानी, अलि फास्ट दौड न। खरिदेले दाम्लो फुकाए। अब यहाँ छोडेर जान मन गर्दैन होला नि यसले त, ऊ थाहा पाइसक्यो जस्तो छ। र त तान्नु पर्यो। अरू बगाल पनि छ? कता छ? अगाडि गइसक्यो। अगाडि गइसक्यो। ए बगालमा लाएपछि यो अलिकता हिँड्छ। म पानी खान्थ्यो होला, पानी दियो बुहारी। पर आलमा खान्छ पुग्नु छोड्देऊ। यहाँ पर आलमा ल खोल्दिनु त, डुम्बा निकाल्नु। सुर्कुन लाग्दैन? लाग्दैन। माइलो खोल्दे त। मैले किन खोल्नु त? धनीले खोल्नु पर्छ त, आफूले पालेको। म नानीसँग बुहारी खोल्दै। दुमो झिक्नु है। ओ टाउको त्यो उसको बहिनी तर झिकेर यसलाई लगाइदिनु। कसरी झिक्नु? के हो दुमो झिक्ने भने के हो? सन्तान धेरै दे भनेको होला। किन खाली नहोस् भनेको होला, दाइले थाहा। त्यो दुमो भनेको अब लक्ष्मी झिकेको क्या। दौडिन्छ है त्यो 2 हातले समाउनु होला। नौला मान्छेलाई कथुरीले के टेर्थिन् र? खरिदेको हातबाट फुस्किएर कथुरी बाटो मुन्तिरको बारीको पाटामा बुर्कुसी मारेर उफ्रिन थालिन्। खरिदे उनको पछि पछि असिन पसिन भएर दौडिरहे।
निकै बेरपछि कथुरी थाकिन्, खरिदे पनि थाके। गाउँकै भीमबहादुर मगरले परसम्म कथुरीलाई धपाउँदै पछि लागे। केही बेरपछि कोरली गाई पनि आफू जस्तै अरू गाई गोरुका बथानमा मिसिन्। पूर्वका पहाडहरूबाट यसरी गाईबस्तु अनि बाख्रा सुँगुर भेला पारेर मधेसका हाट बजारमा बेच्न लगेको जङ्गबहादुरले सानैदेखि देखेका थिए। उनले पनि उमेरमा खरिदेको काम गरेका रहेछन्। कति उमेर भयो? भत्ता खाएको 4 वर्ष भयो। बुढो भएको 75 ठ्याक्कै। के गरेर बुढो भएको? दिन खाएर। तपाईले त खरिदे गर्नु भएन? पहिला त गरेको सुँगुर खसी बाख्रा गरेँ मैले। ओह माथि पूर्णे डाँडातिर खोजेर ल्याउँथ्यो, धरान लगेर बेच्थ्यो। उहिलेदेखि तपाईँको बाउबाजेहरूले पनि यो काम गरेको हाम्रो बाजेहरूले पनि गरेको। उहाँहरू बाजेहरूले त्यसरी अब राँगाहरू लिएर जान्थ्यो गोरु, उहाँ धरानतिर खै कता लगेर बेच्नुहुन्थ्यो। त्यतिखेर गाह्रो सजिलो कस्तो थियो त्यो काम? त्यस बेला यस्तो बाटो थिएन, सानो बाटो थियो। अनि सुँगुर खेद्यो, तर सुँगुर बाटो लगाएपछि अनि हिँड्थ्यो हुरुरु पछि अनि कहाँ घाममा हिँडाउनु नहुने हो कि सुँगुरलाई। अनि सियालमा राख्यो, त्यसो गर्दै लान्थ्यौँ। खोज्दै मान्छेको घर घरै हिँड्ने हो? घर त भन्छ सुँगुर अब घरमै पाल्छ त भन्नु हुँदैन होइन। अनि घर गयो अनि दाम गऱ्यो है। अनि त्यस बेला जँगरको खुब मूल्य थियो है। अनि एक ठाउँको सुँगुर ल्यायौँ 7, अब तर कोरी भनेको तपाईँहरू जाने 720 720 भनेको 140 त्यतिखेर है। त्यतिखेर यत्रो थियो सुँगुर। अनि त्यो 140 रुपियाँ त जँगरले बोक्यो, मासु डल्लै आएर थियो। अनि मैले खरिद पनि गरेँ, नागाल्यान्ड गएर आरा पनि काटेँ। म आरा काट्न सिपालु थिएँ। अनि त्यसो गरेर हरेक काम गरेँ। अनि अचल त छोडिदिएको। धुलो छ। भीमबहादुर मगरको चाहिँ खरिदेहरूसँग चिनजान छ। हिँड्न नसकेका खरिदेका वस्तु उनी आफ्नै गोठमा बाँधिदिन्छन्। अनि गाउँमा कसैको पशु बेच्नु परे खरिदेलाई खबर पनि गरिदिन्छन्। तिनीहरू राख्छ नि त सर, हिँडेन भने यहाँ मेरो खोलमा राख्छ क्या। होइन हिँडेन भने पालिदिनु, अनि चाहिँ अब चाहिँ हिँड्दैन थाक्यो भन्छ क्या। त्यो कारणले अनि तपाईँ पनि खरिदे काम गर्नु? म गर्दिनँ हैन, म गर्दिनँ। अब गोठाला घाँस म त भ्याउँदिनँ, एक्लो मान्छे हो। है नानीहरू सबै पढ्छ नि त इटरतिर। कोही कता जेठा छोरा विदेश छ हो। अनि परिवार माइत गएको छ हिजो बिहे खानु। अनि के गरिदिने राखे बापत चाहिँ? राखे बापत त्यही उनीहरूले त्यो मनोज्ञानले 1-200 दिन्छ, त्यो चिया खाने, नभए कोही चिनेकोले दिँदैन पनि। तपाईँलाई चाहिँ खरिदेको काम गर्नु मन लागेन? म त नगरेको, यो दिगदारी काम हो। किन? त्यो ठुलो बजेट हो, फस्यो भने बिकेन भने कहाँ लानु? अनि घर जग्गा जाँदैन साउको थैलो। अनि त्यो कारणले हुँदैन। उनीहरू चाहिँ आँटी छ क्या, उनीहरू चाहिँ गर्दा हो, आफ्नो पेसा गरिराखेका। छिमेकी खोटाङदेखिका गाई गोरु यो बगालमा मिसिएका छन्। आज बिहानै उनीहरूको यात्रा घोडेटारबाट सुरु भएको हो। पहाडका कुना कन्दरामा हुर्केका गाई बस्तुलाई बाटो देखाई झन्डै 1 हप्ता यात्रा गराउन थोरै सकसको काम होइन। वस्तु खेद्न खरिदेले पिटुवा राखेका हुन्छन्। यो बगालमा मात्रै 9 जना पिटुवा छन्। उनीहरूको काम गाई गोरुलाई सकुशल ठगानमा पुर्याउने। भोजपुर कुन ठाउँ? यो चाइनाबाट छेउका हुने। भोजपुरदेखि माथि डामा। हामी हिँड्छौँला तपाईसँगै? हिँड्नु न। कतिवटा छन्? हामीले ल्याएको होला नि 50
जम्मा 90वटा होला नि अगाडिको लट गयो एक लट गोरुको लट एउटै लट हो एउटै मालिक हो ए तपाईँहरूको आफ्नो होइन होइन नि हाम्रो यत्रो आफ्नो भए त किन यसरी हिँड्थ्यौँ हामी यो काम जस्तो दुःख त के भन्नुहुन्छ न खाना पाइन्छ उस्तै गाली दिन्छन् उस्तै मालिकले यसो दायाँ बायाँ गर्नु हुँदैन कम यो दुःख यो काममा त म नि फर्स्टचोटि लागेको हो ए फर्स्टचोटि हो फर्स्टचोटि हो ए ल हप्तामा 4000 दिन्छन् हेर्नु र म भोजपुरदेखि आइतबारदेखि हिँडेको खेदो आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार बेलुकासम्म यत्तिकै उहाँ लगेर बाँधेपछि नि तपाईँको त्यहाँ फेरि झन्डिएर मछन् भनेर कम हत्ते छ के हुन्छ यो काममा के गर्नुपर्छ नि थुप्रै गर्नुपर्छ अब पुल तार्नुपर्छ सिमेन्ट पुल लगेर तार्नु पर्यो अठ्याउनु पर्यो अनि किन यो काम गर्न मन लाग्यो त सुरुमा नगरेर के गर्नु त पैसा अब कमाउनै पर्यो अनि यो गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो नि त यो गर्नुभन्दा के हाजिरा काम गरिन्थ्यो अहिले चाहिँ अब यस्तै भयो हाजिराको भने लेबरी काम ए अनि तपाईँको घर चाहिँ कता हो मेरो त हत्तगढी घोरेटारभन्दा उतापट्टि गाडा पल्लापट्टि पर्छ कोही वर्षौँ यही काम गरेका पिटुवा छन् भने कसैले चाहिँ भर्खरै सुरु गरेका आधा जीवन भारतका खानीमा कोइला बोकेका रामबहादुर बस्नेतले यसैपालि पिटुवाको काम थालेका रहेछन् कुट्न नि माया लाग्छ होला है नकुट्दा के यतिको नकुट्दा तपाईँ लाग्दैन नि हान्नुपर्छ मर्ने गरी है तपाईँहरूको कामै त्यही भयो है कामै यो हाम्रो त अहिले बिहानदेखि हिँडेका छौँ भात खाएको छैन अनि आज भात खान पाइँदैन एकचोटि भरे बेलुका मात्रै हो अनि दिउँसो के खानुभयो त दिउँसो केही खाएको छैन अलिअलि यसो मकै खाइरहेको छु मकै बोको भोटेर यहाँ बोक्नु भएको छ अब यहाँ खाजा दिने कुरो थियो मालिक छन् छैन मालिकले दिने हो नि त किनेर नवीन चाहिँ कसको नाम नि तपाईँको झोलामा नवीन लेखा रहेछ ए मेरो छोराको झोला बोकेर हिँडेको छोराको स्कुल जाने झोला हो कि स्कुल जाने झोला छ अस्ति छोडियो एउटा अनि एउटा बोकेर अनि तपाईँले कहाँदेखि हिँडाउनु भएको त यिनीहरूलाई आज त त्यहाँ घरदेखि मालिकको घरदेखि आज चाहिँ मालिकको घरदेखि हत्तगढीदेखि अलिक पट्तिर थाम्चौतारा सल्ले भन्छन् हजुर हो त्यहाँबाट हिँडाइयो आज बिहान 6 बजे हजुर भरे बेलुका अब कति बजे 6 बजे 7 बजे पुग्छ ए तपाईँले चाहिँ ट्याम्केबाट ल्याएको होइन अरूले व्यापारीले भोजपुर कोटिनारसम्म झारिदिन्छन् अनि त्यहाँदेखि हामीले चाहिँ हजुर त्यहीँसम्म जान्छ मालिक त्यहाँबाट यता फेरि हाम्रो पालो यी कतिमा किन्छन् हामीलाई केही थाहा हुँदैन यसमा तपाईँहरूले खेदेर पुर्याइदिनु मात्रै हो कतिमा बेच्छन् थाहा हुन्न हामीलाई अनि पहिलोचोटि यो काम गर्दाखेरि चाहिँ कस्तो लाग्यो नि तपाईँलाई काम पहिलोचोटि काम गर्दा बडा झ्याउ लाग्यो अब फेरि गर्ने कि नगर्ने काबु भयो अर्को काम पो त यता के झ्याउ छ भन्नु त झ्याउ त अब वस्तु कुद्छन् भाग्छन् अघि चाँडा हरायो यहाँ माथि डाँडा हेर्नुहोस् चाँडा गाई पछाडिको लट हराइहालेछन् अनि खोज्नुपर्छ सबै छेकेर खेद्नुपर्छ कसैलाई बोरा लगाइदिएका छन् उपद्रिया छन् र किन त्यो उक्लेको छ कि वस्तुलाई अरूलाई अनि बोरा लगाइदिएको अनि त्यो बोरा लगाएपछि उफ्रिन्न यिनीहरूलाई नि त गाह्रो हुँदो हो नि है गाह्रो हुन्छ नि खुट्टा त्यस्ता भएर नि कति बाटामा राख्नुपर्छ आज लगेर यिनलाई पुल तार्ने हो अब आजै लगेर पुल तार्ने हो यिनलाई अनि पारिपट्टि राखेर भोलि अनि 12 क्षेत्र पुग्छन् अनि तपाईँ पहिलोचोटि काम गरेको मान्छेलाई कसरी थाहा भयो त थाहा भइहाल्यो एकखेप हिँड्दाखेरि थाहा भइहाल्छ नि कति खेप हिँड्नु भइसक्यो तपाईँ 10 हप्ता 12 हप्ता भयो 12 हप्ता हिँडिसक्नुभयो ए यो सिजनमा भनेपछि तपाईँले यो सिजनबाट ला भागे जाऊ जित्छ ला सबै छिरे यतातिर ला खोइ कता गयो अरू खोइ नगिन्द्रे त्यस्तो कुट्ठा पनि जोर बाँधिदिउँ न नभए एउटा गोरुलाई किन जोर बाँध्नु हुँदैन
एक 2 3 4 5 6 7वटा त्यसले 8वटा अरू खोइ पर्खे नि होइन पछाडिको लठलाई पर खोजुर्कामा खाने नि खाना त हो के खोइ कसरी खानु र धुलै सरी हुनुहुन्छ आज के भयो त झन् क्रिम पाउडर किन्नै परेन आपत छ नि बिहान फोकाउँदा फेरि आपत छ दामला हेर्नु पर्यो हेर्नु नि दामला छोड्न भएन ए हो दामला त्यसै छोडा घिसियो भुइँमा खिचेर खुट्टाले खिच्यो भनेदेखि गाली गर्छ किन हे तिमीहरूको बाबुको सम्पत्ति गइरी छ भन्छ फेरि कति पर्छ एउटा दामलालाई भन्छ अङ्कल ओइ रोक्नु न कहाँ यहाँ रोक्नु यहाँ अगाडि खोजुर्कामा हो त्यहाँ यहाँ हुँदैन यहाँ पर साँगुरा जग्गामा रोक्नुपर्छ भागिहाल्छ नि उँधो यहाँ डोबाटामा खेदुवाको काम भने चाहिँ के पर्छ खेदुवा काम भनेको बिहान बेलुका अब यसरी जङ्गलमा हराउनु भएन लाँदाखेरि यसरी अब आफ्नो आफ्नो खेदाको निर्केल गरेर लानु पर्यो अनि बेलुका लगेर बाँध्नु पर्यो फेरि अनि राति फेरि एकखेप उठेर हेर्नु पर्यो ए राति उठेर नि हेर्नु पर्छ हेर्न हेरेर त कहाँ अनि बिहान उठेर फुकाउने फेरि दामला बेर्ने खेदाउने नि अनि सधैँ मासतिरबाट ल्याउने यिनीहरू छन् त माल पाइन्छ खोइ त ल्याएको ल्याइछन् अस्तिको हप्ता 105वटा थिए यसपालि अलिक त्यति छैन माथि थुप्रो छ नि गाडीमा कहिले सकिँदै तपाईँको भागमा अहिले कतिवटा छन् मेरो भागमा त्यस्तै 4वटा अगाडि क्या ए किन 4वटा मात्रै तपाईँको भागमा त्यो अलिक खराब छन् कि अनि अगाडि खेदाउनु लाउँछन् तपाईँलाई चाहिँ कसले गरेको देखेर यो काम गर्न मन लागेको साथीहरूले गरे अब गरौँ भनेर नि अब घर बसेर के छ त काम यसो सुत्ती बिडी खाना हुन्छ माछा मासु खाना हुन्छ भने त्यही त हो गाडी आयो है ऊ साइड लाउनुपर्छ खै त सानो भाइहरू खोइ के गर्छ यहीँ बसेको अनि भित्तामा ओ कान्छा कान्छा गाई झर्ला नि है तलतिर जङ्गलतिर ऊ त केटो नयाँ केटो खाँदा यति हो भन्दैछ काम त आज भगत आएको आजै मात्रै आएको हो फर्स्ट टाइम फर्स्ट डे कस्तो देखेर आएको नि दसैँ लागेर लाग्दै गाह्रो हुनेछ नि हो के गर्नु पर्दो रहेछ भाइ गाई खेद्नु ए त्यो हेर्नु नि पुरा त कसरी पालेको गाईमा भड्का छ क्या हेर्न गोरु कहाँ लडिसक्यो छोडो म तान्छु यो तान्नु ठिक होइन छोडिदिनु मरो छोडो
अगाडिका तेलुम तेलुम अब चाहिँ धुलो उठ्दैन है कहिले तिम्रो कुरो त अब म पत्याउँदिनँ अघिदेखि मलाई अब धुलो उठ्दैन भन्दै लिएर आउँदै थियो भन्दा पिच गरेको बाटै छ नि काठमाडौँमा नि यतिको बाटो छैन होला ल पिच गरे बाटो राम्रा हो तिमी र रमेश पहिला चिन्जान कि नचिन्जान गाउँकै हो नि त हो अनि उता अगाडिको हाम्रो बस्ने दाइ नि बस्ने दाइ नि वारिपारी हो तिमी अरू बेलामा घरमा के काम गर्ने के गर्ने बस्नु त्यही पढाइ हो पढाइ चाहिँ छ कि छैन छैन अलिअलि पढेर छोडेको कि हजुर पढ्दैन पढेको कति पढेको नि 8 पास 8 हजुर हो अनि के म छोड्नु मन लागेको खै के भयो के हुँदो रहेछ यो काम गर्नमा के काम गर्नु पर्छ बहुत अप्ठ्यारो छ नि तपाईँहरूलाई थाहा नै छैन हो यो काम गर्न यस्तो धुलो खानुपर्छ साह्रो छ अब यी कपडा धुँदा एक गल्लो साबुनले नि बुझ्दैन है यही हो ठुलो त हाम्रो खागीको झोला खरिते चोला नगर्नु हेला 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 गाईको चरण कहाँको जन्म लो कहाँको मरण हेला हेला कहाँको मरण पढ्ने बेलामा पैसा भएन पढिएन अनि अब पैसा कमाउनु त गरौँ विदेश गएको अब फर्केर आइयो अनि यही काम लाग्यो धुलाम्मे बाटोमा वस्तुहरू दिनभरि हिँडे पिटुवा पनि भोक्कै छन् वस्तु पनि भोक्कै छन् बास बस्ने ठाउँमा पुगेर मात्रै माम र आराम पाइन्छ अरुण नदीमाथिको झोलुङ्गे पुल तरेपछि पारी धनकुटा जिल्लाको सिमले पुगिन्छ आजको बास बस्ने थलो झोलुङ्गे पुल वारी अप्ठ्यारो भिड अनि पुलको मुखमा साँघुरो ठाउँ अघि नै आइपुगेका बगालहरू पालै पालो पुल तर्दैछन् यो बगाल पुलवारी नै आफ्नो पालो कुरेर बसेको छ कोही सुस्ताएका छन् कोही वस्तु हराए कि भनेर गन्दैछन् 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 छन् कसले हालिदिएको दाइ भुटेर बुढीले कसले लान्छ आफै हो कि भनेर नि होइन हाँडिया भुटिया मकै त पाहाडको हाँडी माटाको हन्डिया भुटे मकै कता कमला छ खानु नि भाइ मकै खानु पाहाडको मकै राम्रो हुन्छ खानु नि
खोटाङको बाटो भोजपुर हुँदै सुनसरी लाई झरियो गाईको नाम रातो खरिदेको खाजा लै मकैको सातो लाई होला मकैको सातो ऊ त कालो घरको न त्यो बदमास त के हान्छ हान्ने खोला त्यसलाई उक्लेको खोला न त्यो रातो खोल्नु न पिटुवाहरूले भिरको बाटो जतन साथ पालै पालो वस्तु तार्न थाले अनि झोलुङ्गे पुल तार्ने सकस चाहिँ बयान गरेरै नसकिने। एउटै घरमा पालेका वस्तु भए पो लाइन लागेर आउँछ। साँझ अबेरसम्म वस्तुहरू पुल तर्दै थिए। आज दुःखको कथा सिद्धियो आज अब तार्नु छैन आज अब अरू साथीहरू छन् अझै राति तार्ने हो अब होइन अब पानी छ नि भोलि बिहान होइन तर मेरो भोलि उसो भयो अब यही बस्ने भएन आज रातभरि हजुर अनि दुःखको कथा हेर्नुहोस् त बास बस्ने ठाउँमा खरिदे र पिटुवाहरू भेला भए। सबैका थकान र कथा बिसाउने चौतारी थियो सिमलेको यो सानो होटेल। दिनभरि बोल्ने फुर्सद समेत नपाएका खरिदे र पिटुवाहरू यति बेला फुर्सदमा थिए। उदयप भट्टराई पनि खरिदे हुन्, लोकल खरिदे। उनी चाहिँ गाउँघरमा वस्तु भेला पार्छन् अनि अर्कै खरिदेलाई जिम्मा लगाएर पठाइदिन्छन्। किन्ने बेच्ने भएको हुनाले खरिदे भनेको होला, खरिद गर्ने बिक्री गर्ने भनेर खरिदे भनेको होला। तपाईँको अब थोरै चटपटे पसलहरू भनेर व्यापारी साउजी भनिन्छ, तर यो पेसा व्यापारी साउजी होइन खरिदे भनिन्छ क्या। ठाउँ अनुसारको गाउँ अनुसार केही न केही काम त गर्नै पर्यो। हेर्नुहोस् दुःख र सुखमा अलिकति फरक पर्यो, कोही सुखमा जिउँछन् कोही दुःखमा जिउँछ। यो गर्न पनि पर्ने भयो। के छ भने अब यो बस्तीहरू हुन्छन्, बुढा हुन्छन्, पैसाको गाह्रो खाँच हुन्छ सबैलाई होइन। अब बच्चा पढाउनु पर्यो, जिउन पर्यो, खाना लाउन पर्यो, अनि भएको चिज त बिक्री त गर्नु पर्यो। कुन ठाउँमा पुगिन्छ अब फलानु डाँडामा वस्तु बेच्ने छ अरे भनेर पुगिन्छ, बिचमा किनी खाने ठाउँ पनि हुँदैन। हेर्नुहोस् है, घरबाट कहिलेकाहीँ झोलामा भनेलाई पानी पनि नभेटेको अवस्था हुनसक्छ नि त।
अनि पानी खाएर निक्ल्यो, कहाँ जानु भने फलाना डाँडामा जानुहोस् भन्न त्यहाँ गयो, बस्यो, घनघस्याएको उकालो जस्तो उकालो चढ्दै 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 पुग्यो चुचुरामा होइन। गएर पुग्यो, गोरु बेच्ने छ दाइ भनेर सोध्यो, म त बेच्दिनँ भन्नुहुन्छ। अनि फेरि त्यस ठाउँबाट अर्को घरमा जान 1.5-2 घन्टा लाग्छ लाग्यो पहाडको बाटो। अनि त्यो सम्झदा त यो व्यापार त हाँसो होइन आँसुकै कथा हुन्छन्, दुःख छ नि त अत्यन्त। त्यति गरेर फेरि मुनाफा हुन्छ भने ग्यारेन्टी त छैन नि त। फेरि बिचमा आउँदा बिचमा केही गरेर गोरु जुधेर एउटा एक ठाउँमा झरेर भने सकियो नि त। फेरि झर्छन् त्यसरी कति झरेछ त्यो पारिपरि कति झरेछ नि त। पराएर एउटा यहाँबाट भजो दाइको गाई लडेर मर होइन, हाम्रो दाइहरूको पर त्रिवेणीमा गएर ठहरे भयो त एउटा गोरु, कति मरेको छ नि। हामीले गरेको दुःख चाहिँ हाम्रा बाल बच्चाले भविष्य राम्रो गरेर जाउन् भन्ने चाहिँ खास चाहिँ यो काम नगरुन्, यो काम नगरुन्, बच्चाले यो काम नगरुन्, नसिकुन्। यो तपाईँको यो हात अहिले यो मैले अघि भने अहिले मात्रै सेला आइहालेको त्यो प्लास्टिकको डोरीले तातो तान्दाखेरि अनि त्यसमाथि गोरु उफ्रेर हान्दाखेरि त यस्तो काम पनि बच्चालाई सिकाउनु त होइन नि त। यो त हजुर बाँदर अब कति बिच बाटोमा आएर बस्छ। अब यहाँ उता गाई बसिरहेको 2 हप्ता भयो यहाँ अहिले हेरिरहेको मैले। हिँड्न नसकेर छोडेर हजुर हिँड्न नसकेमा छोड्नु पर्यो, त्यसलाई रेस्ट गराउनु पर्यो, खाना दाना दिनु पर्यो, दुःख गर्नु पर्यो, अनि त्यहाँ त अब लागत बढ्यो नि त। बाँधेर राखेको यस्तो हिँड्ने बानी नै हुन्न होला। हजुर कति दिन हिँडेर आउनु पर्यो त? हिँड्न त अब आज त दोबानेका वस्तु यहाँ आएका छन् हौ, दोबानेका वस्तु यहाँ आएका छन्। अब यहाँ हाम्रो तीर्थले भन्नु दोबानेका वस्तु भनेको चाहिँ भोजपुरको सुदूर दक्षिण यो हात अगाडि पर्यो, सुदूर उत्तरको दोबाने। कति दिन लाग्छ? जिल्ला सदरमुकामबाट यहाँ आउनु जति छ त्यहाँ त्यति छ तपाईँको उता। कोइला खातको काम गाह्रो कि यो खेलाउने काम गाह्रो छ? यस्तो लाग्छ। कोइला खानमा झन् धेरै गाह्रो हो, तर एक ढोक्क त ढोक्क आफ्नो खुसी हो नि त। जान्न भन्न पाइयो, जान्न भन्न पाइयो। जिन्दगी उस्तै भयो कि फेरि यो त कोइला खाने छैन, उस्तै हो नि। यस्तै त गर्न परेको छ, हिँड्नु परेको छ। के गर्नु जिन्दगी अब यस्तै गर्दा अब जान आँट्यो जिन्दगी। सुख कहिले पनि हुन सक्दैन, अब यस्तै हो, कर्ममा यस्तै लेखेको छ, कस्तो हुन्छ त। तपाईँहरूको बच्चाहरूको जिन्दगी चाहिँ फेरि यसलाई कि तपाईँहरूको जस्तै होला त? खै कस्तो हुन्छ अब त्यो भन्न सकिएन, कसैका भाग्यमा कसैले हेरेको छैन हेर्नु। कसैको भाग्यमा कोही पसेको छैन हेर्नु, कस्तो भाग्य छ त्यही हुन्छ। कुन गाई छ? गोरु हराएको गाई हराएको, गोरु हराएको ल मैला के गर्नु। आफूलाई गर्न बिर्स्यो कथा चाहिँ नगरौँ, उता नि भेट्यो उता नि भेट्यो, छ छैन गरौँ न। एउटा छैन नि, कसको टिमको छैन नि। उता अखुवा गयो होला, अखुवाको बाटो फेरि यहाँदेखि अखुवा जान्छ त्यो त पारि जाँदैन, चढेर आखिरी जाने यता त हो। 25 दिन 27 भयो, 27 26 सम्म एउटा हरा त नि जान्छ। अब गाई चाहिँ कुन रङको कस्तो त चाहिँ अब चाहियो, माली पुवाली सिधुरी गोरी, अब कुन खालको हराएको बाँध्ने ठाउँ पनि व्यवस्थित भएन क्या। फेरि यहाँ गाह्रो ठाउँ छैन। पुग्यो त सबै। रुद्र कार्की चाहिँ विदेशमा हन्डर खाएर फर्केपछि बाउबाजेको काम पछ्याइरहेका। खाना बस्न हिँड्न खेल्न अलिक गाह्रो भयो। अब केबाट पैसा कमाउने भन्दा पढ्न लेख्न पनि सकिएन। अनि यसो गाई गोरु व्यापार गर्नु पर्यो, अरूले गरेर देखेर भनेर सिक्यो। तर दुःखको काम रहेछ, के गर्नु त यसमा भन्दाखेरि अब दुःख भयो भने गर्नै त पर्यो। विदेश गयो, विदेश गएर पनि केही भएन, केही गर्न सकेन। घरैमा आइयो, यही गाई गोरु व्यापार गरिँदैछ। म साउदी गएँ, कतार गएँ, तर दुईपल्ट गएँ, दुवैपल्ट कम्पनी बिग्रियो। अनि अब भाग्यमा रहन्छ भनेर अनि गाउँघरमै आएर अनि फेरि उयो आफ्नै पेसा भाग्यमा दुःखै लेखेको रहेछ, गाई गोरु खेल्ने रहेछ नि। के हो अब राम्रो हुन्थ्यो भने त म उहीँ बसिहाल्दा कम्पनी राम्रै हुन्थ्यो होला नि। एकपल्ट गएँ 10 महिनामा कम्पनी टुट्यो। एकपल्ट साउदी गएँ, 2 वर्ष बस्ने बित्तिकै कम्पनी टुट्यो। अनि के त भन्दाखेरि मेरो भाग्यमै रहन्छ विदेश बस्नु।
बुवाले नि यही काम गर्नु गर्नुभएको बुवाबाटै सिकेको मैले 5मा किनेर 10मा बेच्नुपर्ने छ 10मा किनेर 15मा बेच्नुपर्ने छ भन्ने कुरो सिक्यो अब भने पैसा हुने रहेछ भन्यो सिक्यो भरे त नहुने रहेछ हो नि त अब 5मा किन्दा 10मा बेच्नु पर्ने थियो अब 10 पुग्दैन चातुरा चिउरा खाने बानी उहाँ चाउचाउ र चाउमिनमा पऱ्यो अब कहाँ हुन्छ पुग्थ्यो त पहिले जस्तो महँगीले डाँडो कालो नहुने छ सर खेती गरेर 6 महिना खान पुग्दैन यताबाट आउँछ मृग यताबाट आउँछ घोरल यताबाट आउँछ दम्सी के खानु अनि त्यो भन्दा बरु आखिरी लुटी ल्यायो बुटी खायो भनौँ हिँडिहाल्यो के गर्छ भन्दा कृषक भनिन्छ घरमा गएर बारीमा हेऱ्यो भन्दै चाहिँ केही छैन नाम चाहिँ कृषकै हो म प्लेन उडाउँछु भन्ने थियो गाडी उडाउँछु भन्ने थियो तर पुग्न सकिएन के गर्नु त गोरुमा गुड्नेमा भएन भएर हिँड्नेमा पर्यो के चाहिँ गर्नु पहाडमा पहिले त ठिकै थियो अहिले चाहिँ दुःखै छ देश परदेश गइँदैन थियो गाउँमा बस्यो 2 माउ 3 माउ भैँसी पाल्यो 2 माउ 3 माउ गाई पाल्यो दुध खायो 2 हल 3 हल गोरु पाल्यो खेती गर्यो आफ्नो आनन्दले घर परिवार चलाइन्थ्यो यही किन्नु पर्दैन थियो अहिले भनेको के छ कोवादेखि ग्यासुन किन्नुपर्छ अब म परे अफिसर काम नगर्ने भनेपछि त अफिसर पर्नु उहाँ सर त टिचर हो नि तर उहाँभन्दा माथिबाटको म परेँ म अफिसर परेँ म काम नगर्ने अर्काको दोडा एउटा बोको ल्यायो एउटा गाई ल्यायो 200 भयो भने मलाई काफी भयो अर्काको गाई ल्यायो 200 हुन्छ भने कुद्दा कुद्दा गऱ्यो भरे बा काँडा लडेर मर्ने हो बा काँडा कुन्जेले हानिदिने हो जुवा खेलायो त त्यस्तै हो सर पाल पर्छ मुसाले खोलेर पाल चारैतिर टाल्दा टाल्दै भरि जिन्दगी यतिकै बित्ने रहेछ 3 महिना कम्पनीमा सुतेर आएर अनि फेरि उही पहिले बाउले गरेको बाबुले ठाउँमा छोरो हिँड्छ भन्थे ठिकै छ त्यो छोरै हिँडोस् भनेर बाउले त के भन्नुहुन्थ्यो पढ लेख ठुलो मान्छे हो भन्नुहुन्थ्यो नि अब यहाँ पो चाहिन्छ पहिले त यसो गुच्चा खेलिन्थ्यो त्यसमा पो ध्यान थियो त हाम्रो त अब गर्दै भन्दै जाँदा हामी ठुलाबाट अफिसर है भनिहाल्यौँ अफिसर खेती किसान नगर्ने जाहिर खान सकिएन अब विदेश जाउँ 4 महिना 10 महिनामा कम्पनी बिग्रिन्छ अनि आएपछि के गर्ने त चोर्न त भएन नि अनि गाली खाँदै भने काम त गर्नु पर्यो झरी भए आउँथे म उडेर आउँथे मै उडेर फुल भएलाई दिन्थे चुडेर पैना खबर घर फर्की आउनु होस् मेरो हजुर। झमक्क रात परिसक्दा पनि सिमलेमा चहल पहल कम भएको थिएन। कसैले खाइसकेका थिए, कोही भने खाने सुरसार गर्दै थिए। मान्छे पनि भोकाएका थिए, वस्तु पनि भोकाएका थिए। कता छ कता उडाइ लैजान डैको बतास पाइना खबर घर फर्की आउनु होस् हजुर। भोलिपल्ट सबेरै हामीसँग हिजो आएको टोली अर्को दिनको यात्रामा निस्कियो। वस्तु धपाउने टोली भिरको अप्ठ्यारो बाटो छलेर लामो बाटो हुँदै धनकुटाको तामराङतिर लाग्यो। हामी चाहिँ वस्तुका बगाल छाडेर अक्करको भिर हुँदै कोशी तिरैतिर बराहा क्षेत्रतिर लाग्यौं।
आज शुक्रबार, भोलि बाङ्गे बजार। टाढा टाढाबाट ल्याइएका वस्तुहरू गन्तव्य नजिक आइपुगिसकेका छन्। कोही चताराबास बस्छन्, कोही आजै बाङ्गे पुग्छन्। चतारामा खरिदेहरूको अर्कै टोली भेटियो। गाई गोरु ल्याउन थाल्नु भएको चाहिँ कति भयो नि? यो गाई गोरु ल्याउन थालेको भनेको चाहिँ 50-52 सालदेखि हो। त्योभन्दा पहिला पनि ल्याउँथे। पहिला भनेको बन्धुवन लान्थे। मधुवन दमक हो पहिले। यहाँ हटिया लाग्दैन त। ल्याउने चाहिँ कहाँबाट यिनीहरूलाई खोजेर? यिनीहरू भनेको चाहिँ तपाईँको आफ्नै पाल्ने हो? होइन नि, यसलाई भनेको अब गाउँ पस्ने हो। अब एउटा गोरु चाहिँ तपाईँको दुम्मामा भेटियो भने एउटा गोरु भेटिन्छ च्याङ्ग्रेमा, एउटा गोरु भेटिन्छ तपाईँको चाहिँ उहाँ कहाँ मार्सेमा। त्यो भने कति टाढा? टाढा धेरै टाढा नि। अब बिहानभरिको बाटो नि हिँड्नुपर्छ कोही ठाउँमा। एक दिनको बाटो, आधा दिनको बाटो, आधा दिनको बाटो, यस्तै 2-4 घन्टाको बाटो यस्तै हिँड्ने हो। जम्मा गरेपछि अब त्यही अब यता बजार आउँछ, अनि फेरि बजार ल्याउने हो, अनि फेरि बेच्ने हो, यहाँ बेच्योहरू, अनि फेरि जाने हो, फेरि खोज्न जाने हो। कस्ता कस्ता गाई गोरु बेच्छन् मान्छेहरूले? बेच्ने भनेको फटा, अब गोरु भनेको अब नजोत्ने, जोत्न नमान्ने अथवा भाग्ने, यस्तालाई बेच्ने हो। गाई भनेको तपाईँको त्यस्तै हो, त्यही तर्सिने, फटा आउने, अब बाँध्न नमान्ने, दुध नदिने, यो हातमा नजाने, यस्तालाई बिक्री गर्ने हो र त्यस्तै ल्याएर बेच्ने हो। यहाँ राम्रो कतिले बेच्ने होइन, बुढो भएको। अनि यस्तो काम रहेछ भनेर कसरी थाहा पाउनु भयो त? यो यस्तै अब अघि चाहिँ बाबुबाजेहरूले पनि गरिल्याएको काम, अब यस्तै जस्तो बाबुबाजेहरूले गरी ल्याए त्यस्तै छोरानातिले गर्ने हो नि त। अनि उताबाट ल्याउँदाखेरि चाहिँ दुःख सुख कस्तो हुन्छ बाटोमा ल्याउँदाखेरि त धेरै दुःख हुन्छ नि तपाईँको चाहिँ अब यो सबै बेला बार्दा अब त्यो चाहिँ एउटा कुदेर जान्छ, माथि डाँडो काटेर जान्छ, अर्काले यहाँ छेक्छ, फेरि त्यसलाई ल्यायो, त्यहाँबाट फेरि एकछिन खेदो, अनि त्यहाँबाट फेरि त्यो कहाँबाट कता कुद्छ, त्यसलाई चाहिँ घुमायो ल्यायो, छेको, त्यसो गर्दै गर्दै छेक्दै ल्याउने हो। अनि 1-2 जना सक्ने होइनन्? 1-2 जनाले सकिँदैन, त्यो एकजनाले एउटा गोरु ल्याउन सकिँदैन। अहिले यहाँ भनेको त धेरैवटा खेद्न सकिन्छ, तर घर गाउँबाट एउटा गोरु छुटाएर ल्याउन सकिँदैन। 8-9 जना अहिले लिएर मान्छे आएको छु। तपाईँको 8-9 जना छन् ल्याउने? कतिवटा ल्याउनु भयो 8-9 जनाले? 37वटासम्म छ होला। 37-38 वटाले 8-9 जना है? 8-9 जना उता कुट्छ, यता कुट्छ, भिरमा पर्छ, लडेर आएर भने पैसा जार छन्। अनि कमाइ चाहिँ कस्तो छ यसको? यसको कमाइ अहिले छैन अहिले। त्यो हामीलाई जति यही बाटाभरि भात खानलाई पुग्छ त्यति नै हो। अनि तपाईँहरूले यस्तो दुःखको काम चाहिँ किन छोड्न नसकेको त? अब हाम्रो बिजनेस भनेको तपाईँको चाहिँ भत्ता जागिर केही पनि छैन। अब हामीले भनेको यसो 1-2 पैसा चाहिँ यसो माछा मासु खाने मेलो त गर्नु पर्यो, उपाय केही पनि हुँदैन। हेर्नुहोस् अहिले अब त्यही चाहिँ अब बर्खाभरि कमाइ गर्यो, त्यो अन्न पानी हुन्छ, यसो 1-2 पैसा चलाउनु त चाहियो। अब यसो चाहिँ सासाना चाहिँ बच्चा छन् स्कुल जान्छन्, त्यो चाहिँ अब यसो तिनीहरूलाई पनि डटकपी किन्ने पैसा त चाहियो, अनि दुःख त गर्नै पर्यो। के बर्खामा नि ल्याइन्छ? बर्खा नल्याउँछु, तर कहिले कोकाले बागेर 3 कोसीतिर लगाइदिन्छन्, काउ लाउँछन्। उहाँ तपाईँकै धपाउने हेर्नु त? मेरै धपाउने। उहाँ जस्तै अरू कतिजना हुनुहुन्छ त? उनीहरू छ नि अहिले 8 जना होइन पर। यो गाई गोरुबाट कसैलाई पनि ठुलो नाफा ठुलो घाटा छैन। साँगोसँग बस्छ, अहिले एउटा 2टा गाई गोरु बस्छ भने 6000-7000 तिर्नुपर्छ कि कसो हामी तिर्नु पर्यो नि त। एक ठाउँ बस्यो भने परिहाल्छ। हराउला नै बाटोमा कति खोज्न हिँड्नु पर्छ, जङ्गलमा पसिहाल्छ। हराएको कुरा गर्नुभयो कि भक कुरा गर्नुपर्छ? गाई हराएको कति वर्ष हो? गाई हराएको 13 मैले हराएको। गाई थियो 15000 को, यहाँ पुग्यो भने थाहा भएन। खोज्दा 2-3 बिटा हराएको गाई। कहाँनिर? 13 हड्डी अलिक परतिर। अनि त्यसरी आफ्नो जिम्माको गाई गोरु हरायो भने मालिकलाई बुझाउनु पर्छ कि पर्दैन? तिर्नु पर्छ कि पर्दैन? मैले भाग बन्न लगाएको बाटामा नि कोही अब के हुन्छ, कोही मर्छ, कोही बसेको मरेको उहाँको हराएको लडेको हाम्रो त्यतिको लागि जिम्मेवारी भएर आउनुपर्ने खेतालाहरू पिटुवाहरू मैले भाग बन्न लगाएको है। 4 भाग छ यो। बसेको र मरेको उहाँको बाटोमा 81 मर्छ पनि नि त, हराएको र लडेको हाम्रो पिटुवा, त्यसरी मैले भाग लगाएको। त्यो शर्तमा अहिले सबै हामी हिँड्दैछौँ। हामीसँग भोजपुरबाट आएको टोली चाहिँ आजै बाङ्गे पुगिसकेको छ। रिटायर भएर उहाँहरूको यसो सेवा गर्दै बस्छु। के हो होटलको नाम? यो त नामै छैन है। पशु हत्या भन्छौँ, हाम्रो नामै छैन। गरिरहेको भए होटलको नाम
शुक्रबार आउनुहुन्छ गोरु लिएर अनि शनिबार बिहान यसो 2-4 जना हुनुहुन्छ उतै गाउँले नै भाइहरू त्यही 2 दिन 2 छाक जिन्दगी यस्तै छ ए घुस्रे बोत्रे हैन बुढालो घर हो यस्तै हो राम्रो भोजपुर हाँ त भोजपुरे भए हाँ त सिद्र सुगाई भेटे होला खाने हो नभेटे सिद्र सुक्ने अब सरस हिँड्नुपर्छ जस्तो म त काममा बानेपछि त्यहाँ रुङ्नुपर्छ डिप्टी बस्नुपर्छ कहाँ आनन्द हुन्छ अझै आनन्द भइसकेको छैन हो भइसकेको छैन भोलि पैसा बुझेपछि भोलि बिक्री गरेपछि मात्रै आनन्द हुन्छ हामी त लगेर लिएर बस्नु पर्यो भोलि त लामो दाम लामो नझुन्डेर मरिहाल्छ नि निकै दिन हिँडेका गाई गोरुहरू थाकेर मलिन भएका थिए। जङ्गबहादुर मगरले बेची पठाएको कथुरी पनि त्यही अँध्यारोमा कतै बाँधिएकी थिइन्। पढ्दा पढ्दै लकडाउन भयो, त्यसपछि पढाइ छोड्यो अनि पढाइ छोडेर काठमाडौँ गयो अनि काठमाडौँ गएर काम कामहरू हल्का सिक्यो अनि त्यसपछि गाउँ आएको थिएँ अनि त्यतिकै जाम्दा त के घरमा बसिरहनु भनेर आएको थिएँ म चाहिँ फर्स्ट टाइम। यसो कुरो बुझ्दाखेरि चाहिँ लगभग घुटारबाट लगभग कोप्टे झरुन्जेल चाहिँ लास्टै गाह्रो, धुलो पनि त्यही हो होइन, बस्तु कुदाइ गाडीहरू आउँछ न, त्यहाँदेखि त नर्मलै छ, बस्तुहरू पनि गल्दै आउँछन्, त्यसपछि खेल्नु सजिलै रहेछ। लास्टै गाह्रो भनेको चाहिँ लगभग घुटारबाट कोप्टे झरुन्जेल चाहिँ लास्टै गाह्रो हो कि। कति पैसा भयो हामीले? अनि आजको 3 कप चिया अनि खानाको 3 जना 660 भयो। 660 भयो 3 कप चिया मात्रै हो 660 भयो। अरु चिसो तातो केही छैन नि हाम्रो? छैन। भयो नि त? नपुग्यो अहिले भरे आइहाल्छौँ त फेरि। हुन्छ भइहाल्छ नि, हिसाब गर्दै गरौँला नि। आउनु न, भरे पनि भइहाल्छ नि। भोलिपल्ट बिहानै चतारामा बास बसेका बगालहरू बाङ्गेतिर लागे। बाङ्गे बजारमा बिहानैदेखि चहल पहल छ। टाढा टाढाबाट किन्ने र बेच्नेहरू आएका छन्। खसी, बाख्रा, राँगा, भैँसी र गाई गोरुका छुट्टा छुट्टै थलो छन्। 12,500 को हल ल अब बेचेर जानुपर्छ, घर जानुपर्छ। 12,500 मा दिन्छु। उचार जमाउने कतिको छिटो छ थाहा हुन्छ। भयो त कति दिनु भन्नु नि? लु बेचिने काम छ हो, दाँतमा ठक्कर छ ठक्कर। अब यसो बुढा गोरु मर्न आँटेका पाहाडबाट किन्छन्, ल्याउँछन्, हटिया बेच्छन्। अब कसैले उताडा ल्याउँछन्, कसैले उता लान्छन्, त्यो सारफेर घुमिरहन्छ। हजुरले त पहिलादेखि गर्नुभएको छ यो व्यापार? थुप्रो भयो। कति वर्ष भयो? यो हटिया लगाएकै मैले हो 48 सालमा लाग्छ। यो पुरानो बजार छ, हाम्रो जन्म छैन त्यो दिनदेखि बजार छ। व्यापार गर्ने हाम्रो 20 वर्ष बढी भयो। तपाईँ भन्दा नि पुरानो भयो? धेरै पुरानो, बुवा हो त। म त त्यसको छोरा। मेरो मिता हो कि सबैभन्दा ठुलो व्यापारी बाङ्गेको यही हो, कैला मिया। जमानाको पुरानो व्यापारी, सुती माल किन्ने व्यापारी हो। 5 रुपियाँमा 5 रुपियाँ दियो भने
2 लाखको 4 लाखको माल लिन्छ 5 रुपियाँ दिएर सबले पत्याउँछ हो त्यस्तो व्यवहार त्यस्तो पत्याउँछ सही कुरो हो हामी झुटो बोलेको होइन दिनलाई 50,000 लिन्छ एक दोकान खोलिदिन्छ फेरि दिनलाई पनि त्यस्तै छ लेकिन 50 देखि तल लिँदैन अब त एउटा जनताले के अरे तपाईँले नै गोरु पाल्नु भएको छ तपाईँले कुनै बाध्यता भन्नु बेच्नु पर्यो नि त नि 2 पैसा चाहियो 2 पैसा चाहियो नि मरेर फ्याल्थ्यो भने हामी 10-20 हजार भए पनि दिएर चाहिँ ल्याउँछौँ त्यो बुढी मान्छेहरू बस्छ नि कुना काप्चाङमा त्यो मान्छेहरू घरमै गएर जसले दुःख गरेको थियो उसले चाहिँ पैसा पाएको बेथा त सबैको बेथे भइरहेछ नि आज पुलिसले टर्चर दिएको छ भोलि जनताले के अरे हिजोको दिनमा के जनताले टर्चर दिएको थियो पुस्तकदेखिको कारोबार गरिरहेको नि त मान्छेले सबैले अब गरिब दुखी मान्छेले कसैले के हुन्छ भने अब एक हल गोरु पालेको छ एक हल गोरु पालेर के गर्छ भने छोराछोरी के अरे कसैले पढ्न पैसा छैन कसैले लेखाउने पैसा छैन कसैले खाने पैसा छैन अनि त्यो के गर्छ त्यही गाई गोरु बेचेर पनि मान्छेले कति मान्छेले के अरे बाध्यता भएर के अरे छोराछोरीले पढाइ लेखाइ गरेको छ नि त नि अब यो गोरु व्यापारबाट हामी मात्र होइन यो गोरु व्यापारबाट धेरै मान्छे पालिएको छ लेबर काम गर्ने मान्छे खेद्ने मान्छे शुद्ध लिएर के अरे यहाँदेखि गोरु व्यापार होइन म त धेरै ठाउँ पो पुगेको छु रामेछाप दोलखा काठमाडौँ के अरे नुवाकोट कपिलवस्तु अनि के अरे नवलपरासी गोर्खा पोखरा लमजुङ तनो सबैबाट म किनेर लम्बा व्यवसाय गरेको छु यो तर के गर्छ यहाँ जनताले पनि दुःख दिएको छ अनि पुलिसले पनि दुःख दिएको छ क्या पुलिसले दुःख दिएको छ भने किन बजार हट्टी लाउनु भनेर अहिले 40 लाख 45 लाख 50 लाख रुपियाँ के अरे यो बजार के अरे ठेक्का लागेको छ यो बजार एउटा बजार होइन त धेरै बजार छ हाम्रो नेपालमा एउटा एक दमकको बजार छ दमकको बजार तपाईँले 1 करोडभन्दा बढी ठेक्का लागेको छ त्यहाँ किन लाउनु त्यो ठेक्का रोक्नु भयो सरकारले रोक्नु पर्यो अब यहाँबाट गएपछि अब कोही जान्छन् घोलाबारी कोही जान्छन् दामाना कोही जान्छन् दोमाना अनि त्यहाँबाट फेरि यस्तै गरेर बिक्दै जाने त हो दोलखाबाट रावल साहब थियो सोलु ओखलुङ्गा खोल्टा उदयपुर छोएर ल्याउनु कति दिन लाग्छ त 15-16 दिन लाग्छ तपाईँको 1 महिनामा त्यहाँको माल ल्याइ पुऱ्याइन्छ भनौँ न अब गाउँमा पसेर एक-एकवटा किन्नु पर्यो भेला पारिदिएको त कसैले हुँदैन काम चाहिँ कस्तो छ काम यो दुःख यो कसैले नगर्ने काम यो काम यो लास्टै आफ्नो पैसा लाएर आफ्नै पैसा ल्याउनुलाई दाँतभर पसिना झार्ने काम भयो दुःख अनुसारको कहिले हुन्छ कहिले हुँदैन दुःख अनुसारको हुने भए म अहिलेसम्म 18 वर्ष भयो काम गरेको म अर्कै स्तरमा हुनुपर्ने होइन र हुँदिन थिएँ अहिलेसम्म माल खेदिराखेको छु अहिलेसम्म खेदिराखेको छु गाउँमै डुलिरहन्छु अनि किन छोड्न नसकेको त नहुने काम के चाहिँ गर्नु त अरू यही काममा गर्दा गर्दै पढाइ बितायो अनि के म अब हलै जोत्नु हलो जोतेर कति आउँछ इटै बोक्नु जेमी कामै गर्नु त्योभन्दा अलिकति स्तरको जस्तो काम लागेर गरेको थोरै भए नि राम्रो छ थोरै भए पनि राम्रो हुन्छ भएको बेलामा चाहिँ राम्रै हुन्छ चाल पर्दा हुन्छ कहिले के गर्नु अनि तपाईँले चाहिँ सुरु कसरी गर्नुभयो त होइन मेरो यो पुर्खौली पेसै हो मेरो बाबाले नि गर्नुभएको हजुर पहिला हटिया उदयपुरको बेल्टा भन्ने पुरानो हटिया मैले थाहा अनुसारको चाहिँ लगभग मेरो घर खोटाङको बुइपा हामी त्यहाँ लगभग 400 घरभन्दा बढी छौँ यही हो पेसा यसले नि हो खाने यसले नि हो लुगा लाउने होइन यही नि हो धेरैले प्रगति पनि गरे झरेर यता घर सर पनि बनाउनेहरूले हामीले नबनाउने हामी यसरी कुदिरहेको छौँ काम चाहिँ तर गरेको छ 2-4 करोड पनि कमाए उनीहरूले दुःख गरे अनुसार लगानी 40-50 लाख लगाएर पनि गरे कमाए पनि र पनि उनीहरूले गर्नु चाहिँ छोडेको छैन गर्दै नि छ व्यापार मन्दी गएपछि त्यतिकै व्यापार गर्ने पनि त छैन नेपाल सरकारले दिनु पर्यो नि त फ्यासिलिटी विभिन्न जिल्लामा मैले गनेको छु म कलेक्सन गर्दै हिँड्ने मान्छे पनि हो पशुहाट कतिवटा खुलेको छ कर कति ठाउँ लिएको छ छैन छ नि हामीलाई कि पशुहाट नहुँदा हामी काम गर्दिन थियौँ
पशुहाट खोलिदिने नेपाल सरकार होइन अनि हामी माल ल्याउने अनि हामीलाई नि गर्ने अनि हामी कहाँबाट कमाउँछौँ हामीलाई ल्याउनु थोरै गाह्रो छ कति ठाउँ कर तिर्नुपर्ने हामीले स्थानीय सरकार आएपछि त झन् हामी त गाउँपालिका नगरपालिका ओडाले पनि काट्नु थालेको छ अब 11,000 आँखा मैले देख्दैछ नेपाल सरकारले नि दिन्छ गाईलाई पनि अनुदान भैँसीलाई पनि अनुदान गोरुलाई पनि अनुदान दिएको छैन पालै पाल भनेर दिएको छ नि बेच्नु चाहिँ कहाँ लगेर बेच भनेको छ छैन नि दुध दिनजालसम्म गाई दुह अरे अनि बुढी हुन्छ अनि उठ्दै अरे अनि त्यो किसान कहिले उठ्छ कहिले उस्किन्छ अगाडि लोके दाइले 500 दिए लोके उले काम बिगारो नि त कहिले मैले गरेन 55 लाउने पाछ नि फेरि बुढोले फेरि 50 बोला हामी 50 खाम न बोला त खाने हो ल बजार किने गाई गोरु बेचे किन्नु भयो कि बेच्नु भयो बेचेको कतिमा बेच्नु भयो 55 सानो बासी थियो पहाडबाट हप्ता दिन हिँडाएर ल्याइएका पशुहरूको यात्रा यहीँ सकिँदैन उनीहरूलाई अझै कैयौँ पटक किनिनु र बेचिनु छ गर्नु छ अझै लामो यात्रा